Hello everyone, welcome back to Tech Nepal Gurukul. आज हामी चाहिँ C युज गरेर कसरी पोजिटिभ अथवा नेगेटिभ नम्बर फाइन्ड गर्ने त्यो हेर्न गइरहेका छौं. So now first of all प्रोग्रामिङ गर्नुभन्दा अगाडि हामी त्यसको लजिक हेरौं. Let us consider a number line जुन चाहिँ -इन्फिनिटी देखि इन्फिनिटी सम्म जान्छ. हामीलाई थाहा छ 0 to इन्फिनिटी भनेको पोजिटिभ र 0 to -इन्फिनिटी भनेको नेगेटिभ हो. भन्नुको मतलब यदि युजरले इनपुट x गर्छ भने x greater than 0 भनेको हाम्रो पोजिटिभको कन्डिसन भयो, x less than 0 भनेको हाम्रो नेगेटिभको कन्डिसन भयो र यो दुईटै कन्डिसन मिट गरेन भने x = 0 हाम्रो एल्स कन्डिसनमा गयो. नाउ लेट्स बिगिन द प्रोग्रामिङ. सो फर्स्ट अफ अल चाहिँ हामी स्ट्यान्डर्ड इनपुट लाइब्रेरीलाई इम्पोर्ट गर्छौं. include stdio.h. यसपछि हामी एउटा मेन फंक्सन लेख्छौं. यसमा हामी फर्स्टमा चाहिँ इन्टिजर x भनेर डिफाइन गर्छौं. यसमा चाहिँ पछि युजरले इनपुट गर्छ. त्यसपछि युजरलाई के डिस्प्ले गराउने हामी प्रिन्टएफमा राख्छौं. इन्टर अ नम्बर भनेर युजरलाई माग्यो. scanf ले हामी इनपुट लिन्छौं. कस्तो इनपुट लिउँछ त इन्टिजर. त्यसै भएर %d, $x. यसपछि अब हामी कन्डिसन लगाउँ. इफ x greater than 0 हुन्छ भने हाम्रो के हुने भयो त printf the number is positive. यदि else if x less than 0 हुन्छ भने हाम्रो कन्डिसन के हुने भयो त printf the number is negative. पोजिटिभ पनि भएन नेगेटिभ पनि भएन. else कन्डिसनमा के हुने भयो त printf the number is 0. अब यसलाई रन गरेर हेरौँ. अब मैले इन्टर नम्बर भनेर मागेको ठाउँमा 8 हाल्दिए भने के हुने भयो त द नम्बर इज पोजिटिभ. ठीक छ. माइनस मैले अब हाल्दै 6 भने के हुन्छ त द नम्बर इज नेगेटिभ. र मैले अब यसमा 0 हाले भने के हुन्छ त द नम्बर इज 0. यसरी हाम्रो चाहिँ पोजिटिभ नेगेटिभ नम्बरको प्रोग्राम चाहिँ कम्प्लिट भएको छ.